सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई आज हामी हिजोको कन्टेन्ट जुन चाहिँ इन्डेफिनेट इन्टरभलको लङ आन्सर टाइपपट्टि थियो त्योहरू गर्नेछु। सो भिडियो स्टार्ट गर्नु अगाडि म सबैलाई त्यही विनती छ कि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् सो द्याट कुनै पनि मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईँले फर्स्टमै नोटिफिकेसन पाइहाल्नुहुनेछ। त्यसैले म तपाईँहरूलाई आइआइटी गेट त्योपछि 11-12 को बोर्ड एक्जाम्सहरूको हरेकवटा स्टडी मटेरियल कसरी गर्नुपर्छ र टिप्स एन्ड ट्रिक्सहरू सबै दिनेछु। सो स्टे ट्युन्ड र त्यो हुनुको निम्ति तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक एन्ड सेयरहरू म्याक्सिमम सेयर गर्नु सो द्याट सबै मेरो पाहाड बसेको भाइ बहिनीहरूलाई पढाउन सकौँ। सो ज्यादा टाइम वेस्ट नगर्दै आज म लङ आन्सर टाइपपट्टि लागिहाल्नेछु जुन चाहिँ हिजो हामीले गर्दै थिएँ। सर्ट आन्सर टाइपको सकिदिएको छु मैले। सो अब एउटा एनसिईआरटीको नम्बर 4 को लङ आन्सर टाइपको नम्बर 4 को क्वेसन रहेछ। सो म त्यो सार दिँदैछु। सो नम्बर 4 इंटीग्रेशन ऑफ sin x sin 2x sin 3x dx is equal to integration of your sin x sin 2x sin 3x dx is equal to minus 1 upon 48 6 cos 2x plus 3 cos 4x minus 3 cos 4x minus 2 cos 6x plus c, where c is the constant of integration. So we have to prove that minus 148 6 cos 6 2x plus 3 cos 4x minus 2 cos 6x plus c, integration of this. So solution, the left hand side solution left hand side, let अब हामी के गर्छौं यसलाई, let I is equal to integrand is equal to यो। सो अब आरएचएस यो लाउनु छ हामीले। सो एलएचएस यहाँदेखि गर्दैछु, क्वेसन यो थियो, म यहाँबाटै गरिहालेँ। सो इंटीग्रेशन अब हामीलाई थाहा छ एउटा सम्सन प्रोडक्ट गर्नुको लागि कति गर्नु पर्यो, 2 ले मल्टिप्लाई गर्नु पर्यो। 2 sin x sin 2x sin 3x dx यहाँको यो, और इज इक्वल टू 1/2 इंटीग्रेशन अफ। सो अब हामीलाई थाहा छ 2 sin x sin 2 sin a sin b भनेको के हो, cos of u minus u, that is 2x minus x या x minus 2x। cos मा के फरक पर्दैन because cos of minus theta is what, cos theta। that is 2x minus x is what, x। त्यति हो कि x minus cos, पहिला u minus u हुन्छ, त्यो पछि फेरि के हुन्छ cos of u plus u, that is 3x। चेक कर लो, यहाँनिर हेरिहाल्नुहोस् तपाईहरुले जे गर्नु हुँदैछ, तपाईहरुले जे देख्नु हुँदैछ यहाँनिर यो चेक गर्दै गर्नुहोस् कि तपाईले जे गर्नुहुन्छ ठिक गर्नुहुँदैछ, फर्मुला ठिक छ, सबै ठिक छ। सो इज इक्वल टू हाफ इंटीग्रेशन अफ, अब म यहाँनिर के गर्दैछु भन्दाखेरि यहाँनिर अब यो मल्टिप्लाई हुन्छ, त्यही कारण म स्क्वायर ब्रैकेट सँग छुट्याइ पनि दिन्छु, cos x sin 3x dx मल्टिप्लाई गरेको मात्रै, हाफले अब यो दुईजना सँग जान्छ त्यही कारण स्क्वायर ब्रैकेट लगाए। इंटीग्रेशन अफ, अब यहाँनिर हेर्नु भयो भने तपाईले के देख्नुहुन्छ, sin 2x र sin cos कति देख्छ, 3x। अब त्यही चीजलाई म कसरी गर्न सक्छु, हाफ अफ 2 sin 3x cos 3x हुन्छ कि हुँदैन। अब sin 2 sin थीटा cos थीटा भनेको के हो, sin of 2 थीटा, that is twice of 3x, that is what, 6x dx। सो यसरी टाइम बचाउनु पर्छ तपाईहरुले यसरी। सो इज इक्वल टू हाफ इन स्क्वायर ब्रैकेट, अब हामीलाई थाहा छ यहाँ पनि फेरि के आयो, ट्रान्सफर्मेसन एन्ड सम्स एन्ड प्रोडक्ट। सो इंटीग्रेशन अफ हाफ अफ 2 cos x sin 3x dx, या म यसलाई कसरी लेख्न सक्छु, या यसलाई कसरी लेख्न सक्छु, या यसलाई कसरी लेख्न सक्छु, म यसलाई कसरी लेख्न सक्छु, म 2 sin 3x यसलाई अगाडि लेखेको cos x dx माइनस हाफ इंटीग्रेशन अफ sin 6x dx। इंटीग्रेट गरेर एकैचोटि गरेर यहाँ गरिन हाल्नु, इज इक्वल टू, किनकि यहाँनिर इंटीग्रेट गरिसकेको छैन। सो हाफ अफ, अब यहाँनिर फेरि के हुन्छ, 2 sin x cos x भनेकै हो 2 sin a cos b, कहिले हुन्छ sin u plus u, that is 4x plus sin भने कति हो, 2 sin a cos b र sin minus sin 2 cos a sin b। सो म पहिले sin लगाउँदैछु, सो प्लस u plus u, त्यहाँबाट फेरि प्लस sin of u minus u, that is 2x dx minus half of integration of sin of 6x dx। अब फेरि यहाँनिर के छ, यो हाफले फेरि मल्टिप्लाई हुन्छ, सो यो यही छ, हाफ अफ कति हुन्छ, हाफ अफ इंटीग्रेशन of sin of 4x dx plus half of integration of sin of 2x
dx minus half of integration of sin x 6x dx. यो हाफ यहीँ छ, यो अघिको यहाँको हाफ यो यहीँ छ, खालि यहाँको यो हाफ र यहाँको यो हाफ इज इक्वल टु हाफ अफ अब यहाँ कति हुन्छ माइनस, किन माइनस बिकज साइन अफ mx कति हुन्छ माइनस cos mx बाई m कति छ 4 प्लस यहाँ पनि कति आउँछ माइनस लेखिहाल्छु, सो माइनस हाफ किनकि cos कति हुन्छ माइनस cos हुन्छ, त्यही कारण होल थिङ डिभाइडेड बाई 2, यहाँ फेरि माइनस अफ हाफ यहाँ कति हुन्छ माइनस अफ हाफको कति हुन्छ प्लस, किनकि यसको के हुन्छ माइनस हुन्छ, माइनस माइनस प्लस भइहाल्यो, cos 6x डिभाइडेड बाई 6 विच इज इक्वल टु अब यहाँनिर तपाईँले हेर्नु भयो भने कति हुन्छ माइनस cos 4x डिभाइडेड बाई कति भयो 8, 4 2 जा 8 माइनस cos 2x होल थिङ डिभाइडेड बाई 4 प्लस cos 6x डिभाइडेड बाई 12 सो 8 4 र 12 को एलसीएम कति हुन्छ 4 1 4 4 2 3 सो 4 3 जा 12 सो 12 हुन्छ एलसीएम। यहाँदेखि यहाँ देखाइदिन्छु म, सो प्लिज कन्फ्युज नहोस् होला, सो यहाँदेखि यहाँ देखाउँदैछु, सो इज इक्वल टु हाफ स्क्वायर ब्र्याकेट ओपन यहाँनिर कति हुँदो रहेछ एलसीएम 12, सो 12 8 4 12 4 1 4 4 2 4 3 6 ओके 24 सरी 24 नट 12 बट 24, सो 24 8 3 24 सो माइनस 3 cos 4x माइनस 4 3 4 6 16 ए 4 6 24 प्लस 2 12 2 जा 2 ओके, सो इज इक्वल टु यो माइनस कमन निकालिदिनुहोस्, सो माइनस पनि कमन निस्किँदा कति हुन्छ माइनस 1/48 12 24 2 जा 48, यहाँ कति छ यो प्लस यो माइनस कमन 6 cos 2x आउँछ कि आउँदैन, या फेरि यो आउँछ त त्यहाँ पनि प्लस आउँछ कि आउँदैन, त्यहाँ फेरि यहाँ माइनस आउँछ कि आउँदैन, प्लस c वेयर c इज द कन्सेप्ट अफ इन्टिग्रेसन, इन्टिग्रेट गर्ने बित्तिकै मैले यहाँ इन्टिग्रेट गर्ने बित्तिकै यहाँ लेखिन प्लस c वेयर c इज द कन्सेप्ट अफ इन्टिग्रेसन इज इक्वल टु RHS प्रुभड बुझ्नुभयो, केही गरिनँ मैले, खालि मजाले यो फर्मुला जुन चाहिँ क्लास 11 को ट्रान्सफर्मेसन एन्ड सम्स एन्ड प्रोडक्ट्सको थियो त्यही चिजहरू मात्रै लगाएर मैले इन्टिग्रेसनको फर्मुला जुन चाहिँ थाहा थियो हामीलाई, सो त्यही मात्रै लगाएको हो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन, यसरी मैले भन्दैछु क्लास 11 को ट्रिगोनोमेट्री थाहा छैन भने गर्नु सक्नु हुँदैन तपाईँहरूले। ओके नम्बर 6 ओके, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन, म रब गरिदिन्छु अब ओके। ओके सो अब अर्को छ तपाईको 2 cos स्क्वायर, सो क्वेशन छ तपाईको प्रुभ दैट, यो प्रुभ दैट मै छ 2 cos स्क्वायर 2x sin 4x dx यो लङ आन्सर टाइपको क्वेशन्सहरु है। सो इज इक्वल टु 2 cos स्क्वायर 2x sin 4x dx इज इक्वल टु -1/16 4 cos of 4x plus 4 cos of 4x plus cos 8x plus c, okay, so -1/16 4 cos of 4x plus cos of 8x plus c, so LHS let I is equal to solution LHS let I is equal to this, so let I is equal to this, so is equal to integration of यो भने कति हुन्छ मलाई थाहा भएकै कुरा, अब यो चीजहरु तपाईलाई मैले प्रिभियस भिडियोजहरुमा मज्जाले बुझाइदिसकेको छु, सो प्लिज हेर्नुहोस् अगर बुझ्नु भएन भने। सो यसलाई इन्टिग्रेट गर्ने त छुट्याइदिइ पनि हाल्नु, सो कति हुन्छ sin 4x dx, यो मैले अब तपाईलाई टिप्स एन्ड ट्रिक्स दिएको जसरी छिटो गर्नु भन्ने कुराहरु दिमागले गरिहाल्नुपर्छ। यो र यो कति हुन्छ sin 4x र cos 4x, त्यसलाई फेरि 2 ले मल्टिप्लाई गरेर कति हुन्छ sin 8x, किनकि 2 sin of 2 थीटा को फर्मुला आइहाल्छ, सो यसरी दिमागले गरिहाल्नुपर्छ यस्तो चीजहरु, एक एकवटा स्टेप देखाइ बस्नु पर्दैन। माइनस cos 4x डिवाइडेड बाइ 4 माइनस हाफ अफ cos of 8x by 8 which is equal to plus c,
विच इज इक्वल टु यहाँनिर कति हुन्छ -16 कमन निकाल्ने किनकि -16 छ नि त यहाँ सो -16 कमन निकाल्ने यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो cos 4x किन 4 4 जा कति हो 16 यही बस्दैन है मल्टिप्लाई गरेर हेर्दा यहाँनिर त कति 16 नै थियो एलसिएम सो मल्टिप्लाई गर्दा कति आउँछ 16 त्यो डल्लै निस्किहाल्यो सो यहाँनिर के आउँछ प्लस cot a cos sx प्लस c रुट इज इक्वल टु RHS इक्वल टु रुट सो मल्टिप्लाई चेक गर्नुहोस् मल्टिप्लाई गर्दा यही आउँदैछ यो यसले मल्टिप्लाई गर्नुहोस् यही आउँदैछ सो रुट खालि कमन निकालेको किन कमन निकाल्नु -16 नै जस्तो छ त्यस्तै RHS हेर्दै पनि गर्नु पर्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सजिलो रहेछ NCERT को हो यिनीहरू त्यही कारण मैले गरिदिएको त्यहाँ किताब NCERT को क्वेसन हो भनेर लेखिदिइरहेको थिएँ त्यही कारण मैले गरिदिँदैछु सो प्लिज गर्नुभयो होला है म मेटाइदिँदैछु अब ओके म सल्युसनदेखि गरिदिन्छु है ल भाइ बहिनी हो अब म यो क्वेसन मात्रै लेखिदिँदैछु कि cos of 2x minus 2 alpha 2x minus cos of 2 alpha whole thing divided by cos x minus cos alpha dx अब जस्तो यहाँनिर गल्ती के गर्छ भन्दाखेरि त्यो पनि म कुराहरू भन्छु तपाईहरुलाई 2 cos x cos alpha 2 x cos alpha plus cos x plus sin x okay plus sin x plus c okay so 2x cos alpha plus 9x plus c okay यसलाई कसरी गर्नु भने नि भइहाल्छ सो यहाँ हेर्नु फंक्सन के छ यो यसको उयो के छ भेरिएबल के हो x सो cos अल्फा के भयो कन्स्टेन्ट्स हो निस्क्यो cos अफ थीटा cos अफ 90 cos अफ समथिङ भनेको अल्फा त कुनै एंगल हो सो cos अफ एंगल सम एंगल के आउँछ हामीलाई नम्बरै आउँछ द नम्बर लाइज बिट्विन अल रियल नम्बर्स डोमेन के हो यसको सबैमा भ्यालिड हुन्छ अनि यसको रेन्ज कति हो -1 to 1 और I इज इक्वल टु इंटीग्रेशन अफ सो LHS गरिहालेँ मैले सो यो प्रूफ गर्नु छ हामीलाई सो LHS और I इज इक्वल टु cos अफ 2x भनेको कति हो 2 cos स्क्वायर x minus 1 थाहा भएकै कुरो फर्मुला सो माइनस अफ कति हो यो 2 cos स्क्वायर अल्फा minus 1 अब x हुँदा x थियो अल्फा हुँदा अल्फा हुन्छ सो होल थिङ डिवाइडेड बाइ cos x minus cos alpha dx और I इज इक्वल टु इंटीग्रेशन अफ 2 कमन cos स्क्वायर x minus cos स्क्वायर अल्फा यसरी छिटो भनेको मैले cos x minus cos alpha dx थाहा भइहाल्यो कसरी सबट्र्याक्ट गर्दा यही आउँछ हैन 2 कमन निस्कियो दुईमा निस्किहाल्यो अब यहाँ के देख्दैछ a स्क्वायर माइनस b स्क्वायर जस्तो देखेन सो a स्क्वायर माइनस b स्क्वायर भनेको के हुन्छ यो प्लस यो इन्टु a प्लस b यो प्लस यो इन्टु a माइनस b हुन्छ हुँदैन अब cos x माइनस के हुने रहेछ भनेपछि cos x प्लस cos अल्फा र cos x माइनस cos अल्फा cos x माइनस cos अल्फा र यो cos x माइनस cos अल्फा के हुन्छ क्यान्सल हुन्छ कि मात्रै उब्रे दिमागले गर्नुपर्छ यस्तो चीजहरु सो यस्तो सो अब इंटीग्रेट गरिदिनु सिधै अब बानी बसिसक्यो इंटीग्रेशन अफ sin x यो दुईजनामा कमन 2 आइहाल्यो सो इंटीग्रेशन अफ cos x कति हो sin x अब यो चिज जसरी छ यो अब यहाँ हेर्नुस् इंटीग्रेशन अफ यहाँ देखाइदिहाल्छु इंटीग्रेशन अफ cos x dx प्लस cos अल्फा को इंटीग्रेशन हुन्छ किन हो यसको के हो कांस्टेंट हो बाहिर निस्किन्छ त्यही कारण के मात्रै बाँच्छ यो dx मात्रै बाँच्छ और I इज इक्वल टु व्हाट x cos alpha plus sin x plus c where c is the constant of integration इसको इंटीग्रेशन प्रूफ सो भइहाल्यो त्यो रहेछ सो हेर्नु मात्रै पर्छ कसरी यसको उयो पक्रिनु भनेर यसको खास यसको टेटुवा कहाँ दबाउनु भनेर त्यो हेर्नु मात्रै पर्छ हामीले हिसाबको सो भइहाल्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन नम्बर 10 को पनि NCERT को रहेछ त्यही देखाइदिन्छु म अलिक इन्ट्रेस्टिङ पनि रहेछ हेरौँ कस्तो रहेछ सो प्लिज पज द भिडियो फर्स्ट एन्ड नोट इट डाउन भयो होला है म मेटाइदिँदैछु अब एक-एकवटा गर्दिन्दैछु म एक-एकवटा नै गर्दिन्छु सबै हिसाबहरु सायद जति नै टाइम लागोस् तर गर्नु चाहिँ गर्छु म त्यही कारणले तपाईहरुले पनि दुःख गरेर पढ्दिनुस् म दुःख गरेर पढाइदिएको छु त्यही कारण तपाईहरुले पनि दुःख गरेर पढ्नुहोस् समाजलाई सुधार्नुहोस् अरूलाई सिकाउनुहोस् त्यो ज्ञानै के ज्ञान जो बाट्नु सकिँदैन ज्ञान पाउनु भयो बाट्नु हो ज्ञान पाएर काम पाउनु या कुनै ठुलो पोस्ट पाउनु होइन समाज सुधार्नु कसैलाई सिकाउनु हो सो अब क्वेशन यो छ sin to the power 8x minus cos to the power 8x whole thing divided by 1 minus 2 sin square x cos square x dx is equal to minus half sin 2x plus c okay this is an NCERT question so कसरी गर्नु यसलाई कसरी ट्याकल गर्नु सो हेर्नुस् सो म त्यही हो LHS RHS गरिहाले LHS यो भइहाल्यो let I is equal to भइहाल्यो और I is equal to अब इंटीग्रेशन मलाई थाहा छ यो ठुलो चीज देखे मैले भनेपछि 4x गर्दिन्छु स्क्वायर मा बदलाउन खोज्छु obvious हो है
स्क्वायरमा, किनकि स्क्वायरकै फर्मुला छ मलाई हैन, a स्क्वायर माइनस b स्क्वायर त्यस्तो खालको के को फर्मुला छ। 4 को या 8 को त कुनै फर्मुला छैन। त्यही कारणले कमन सेन्स, म्याथमेटिक्समा खाली लजिक मात्रै काम लाग्छ र कमन सेन्स। सो इन्टिग्रेसन अफ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हो, a प्लस b र a माइनस b होइन र, अभियस हो। खाली केही मात्रै गरेन, a प्लस b र a माइनस b को फर्मुला मात्रै लगाएँ मैले। हेर जुनै पनि हिसाब हेर्दा डरलाग्दो मात्रै देख्छ। अब हेर्दा कति डर लाग्थ्यो होला, 8 हेरेको नि के हेरेँ। सो जुनै पनि हो, बेस ठिक छ तपाईँको, म यस्तो यस्तो गर्छु भनेपछि हिसाब मिलिहाल्छ। सो कुनै ठुलो कुरा होइन। cos 4x, अब यो चिजलाई यसो निहालेर हेरौँ कस्तो हुँदो रहेछ, हेरौँ है त। अब यो चिजलाई म कसरी लेख्न सक्छु भन्दाखेरि यसरी लेख्न सक्छु फेरि, किनकि स्क्वायरको फर्मुला थाहा छ, त्यही गरेको, त्यही लजिक। स्क्वायरको थाहा छ, अब यसलाई पनि स्क्वायर बनाउन सक्छु म, त्यही हो, स्क्वायरको मात्रै फर्मुला थाहा छ। सो त्यस्तै गरेको, होल थिङ डिभाइडेड बाई 1 माइनस 2 साइन स्क्वायर एक्स कस स्क्वायर एक्स। अब दिमागले गर्नुपर्छ। सो दिमागले कसरी हुन्छ यहाँ, a स्क्वायर माइनस b स्क्वायर आयो फेरि। सो a स्क्वायर माइनस b स्क्वायर भने के हुन्छ, a प्लस b द्याट इज वाट, साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स आउँछ, द्याट इज 1। सो यहाँ कस्तो हुने रहेछ, टु द पावर 4x प्लस कस टु द पावर 4x। सो यहाँनिर के हुने रहेछ, साइन स्क्वायर एक्स द्याट इज a प्लस b, त्यो पछि कति हुने रहेछ, a माइनस b। फर्मुला बनाइहाल्यो मलाई, यो चिज त भइहाल्यो, थाहा भएकै कुरो यो 1 हुन्छ भनेर। यहाँनिर पनि के छ, फर्मुला बनाएँ। फर्मुला के थियो, साइन स्क्वायर एक्स माइनस कस स्क्वायर एक्स को थियो, होइन, के को छ, कस स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स को पो छ त। सो यसलाई के गर्छु म, माइनस कमन निकालिदिन्छु। सो माइनस कमन निक्लिने बित्तिकै के आउँछ, माइनस बाहिर निस्क्यो। माइनस निकाल्ने बित्तिकै के हुन्छ, यहाँ साइन स्क्वायर एक्स हुन्छ। बुझ्नुभयो, केही कुरा गरिन, खालि माइनस यहाँबाट कमन निकालेको मात्रै हो। किनकि यसको फर्मुला थाहा छ मलाई, साइन स्क्वायर एक्स माइनस कस स्क्वायर एक्स को थाहा थिएन, यसको चाहिँ थाहा छ नि त। कस स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स भने के हो, मल्टिपल एङ्गल्स कस अफ 2x। सो होल थिङ डिभाइडेड बाई यसको भ्याल्यु कति आउँछ, 1 माइनस 2 साइन स्क्वायर एक्स कस स्क्वायर एक्स। बुझ्यो, बस। अब के मात्रै उब्रियो भनेपछि माइनस अफ यो मात्रै उब्रियो, यो त 1 भइहाल्यो, यो भने कति हो, कस अफ 2x भइहाल्यो। सो साइन टु द पावर 4x। अब फेरि यसको पनि के हो, अब त्यही हो, यो पनि के हुन्छ। अब यसलाई पनि म कसरी लेख्न सक्छु, अब यसरी स्क्वायर होल स्क्वायर स्क्वायर होल स्क्वायर, यो ब्र्याकेट। सो अब यो हेऱ्यो भने के हुन्छ, a स्क्वायर प्लस b स्क्वायर भनेको कति हो, a प्लस b होल स्क्वायर, a प्लस b होल स्क्वायर भनेको 1 को स्क्वायर कति हो, 1 माइनस 2ab माइनस 2ab 2ab। केही गरिन मैले, खालि फर्मुला लगाएको मात्रै। यो चिजलाई यसरी गरेँ, यसमा फर्मुला लगाएको मात्रै हो। a स्क्वायर प्लस b स्क्वायर के हो, a प्लस b होल स्क्वायर द्याट इज साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स होल स्क्वायर के हो, 1 को स्क्वायर कति हुन्छ, 1 माइनस 2ab बस, कुनै खतम। सो यो कति हो, कस अफ 2x होल थिङ डिभाइडेड बाई 1 माइनस 2 साइन स्क्वायर एक्स कस स्क्वायर एक्स dx। यो गट क्यान्सल्ड, देखाउँ होइन, थाहा भएकै कुरो। और i इज इक्वल टु माइनस अफ कस अफ 2x dx इज इक्वल टु वाट, यसको इन्टिग्रेसन कति हुन्छ, माइनस हाफ साइन अफ 2x प्लस c इज इक्वल टु RHS प्रुभड। जुनै पनि हिसाब हुन्छै हुन्छ अगर तपाईँको बेस, तपाईँको फर्मुला ठिक छ भने हुन्छै हुन्छ, चाहे त्यो NCERT को होस्, CBSE को होस्, IIT को होस्, जे पनि हुन्छ। बस। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। बुझ्नै भयो होला है। सो नम्बर 11 ओके। So please pause the video and note it down. Okay, भयो है, म मेटाइदिँदैछु अब। नम्बर 11 ओके, नम्बर 11। सो इंटीग्रेशन ऑफ cos of 5x plus cos of 4x whole thing divided by 1 minus 2 cos 3x dx is equal to minus of half sine of 2x plus minus of half sine of 2x plus sine of x plus sine of x plus c, where c is the constant of integration। किताबतिर भन्दैको हुँदैन तपाईँलाई, यो हो भने अब त्यो त थाहा भएकै कुरो कि c के हो। सो cos 5x plus cos of 4x dx 1 minus 2 cos 3x dx is equal to minus of sine of 2x plus sin x plus c is this। so solution LHS is equal to, अब इन्ट्रेस्टिङ रहेछ, sin cos plus cos को फर्मुला के हो, 2 cos plus cos के हुन्छ, 2 cos of यो plus यो
that is 9x by 2, that is a plus b divided by 2 या c plus d भन्छौँ हामी, c plus d divided by 2 अनि cos of c minus d divided by 2 that is x by 2, that is 5x minus 4x by 2. अब यो काटिँदैन यतिकै बस्छ. So whole thing divided by 1 minus 2 cos of 3x. अब यहाँनिर के गर्ने, अब दिमागमा अलिकति मेरो अब सातिर दिमाग आयो. सातिर चाहिँ के आयो लजिक भन्दाखेरि चाहिँ मलाई 2 देखेर cos 3x थियो, मलाई यहाँ अगर साइन लगाइदियो भने के हुन्छ, मलाई फाइदा हुन्छ. सो माथि तल मल्टिप्लाइङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई sin 3x के हुन्छ हेर्नुहोस् है. सो cos 9x by 2 cos x by 2 होल थिङ डिभाइडेड बाई sin 3x ले यहाँ पनि मल्टिप्लाई भयो, माथि तल मल्टिप्लाई भइरहेको थियो. सो sin 3x ले यसलाई मल्टिप्लाई हुँदा यो भयो माइनस 2 sin 3x cos 3x dx. बुझ्नुभयो. अब यही कारणले गरेको मैले, किन भन्दाखेरि चाहिँ किन sin 3x ले नै गरेको, किनकि यहाँ cos 3x थियो नि त. अब यहाँ के लाउन सक्छु म, फर्मुला लाउन सक्छु, सक्दैन, सानो हुन्छ कि हुँदैन. अब कसरी सानो हुन्छ, बिकज 2 sin theta cos theta is what, 2 sin of 2 theta, that is sin of 2 of 3x, that is 6x. कति दामी भयो. सो बुझ्नुभयो. माथि तल यहाँ के गरेँ मैले, यहाँ पनि sin 3x, माथि तल sin 3x, माथि यहाँ तलको यहाँ मल्टिप्लाई भयो, माथि यहाँ sin 3x है छ, इज इक्वल टु इन्टिग्रेसन अफ 2 cos of 9x by 2 cos of x by 2 sin 3x यही छ अलरेडी. होल थिङ डिभाइडेड बाई sin माइनस साइनले फेरि के दिन्छ मलाई, 2 sin माइनस साइनले के दिन्छ, 2 cos of यो प्लस यो डिभाइडेड बाई 2 द्याट इज 3x प्लस 6x डिभाइडेड बाई 2 द्याट इज 9x by 2 अनि sin 2 cos a sin b दिन्छ मलाई. sin के हो, 3x minus 6x द्याट इज माइनस 3x by 2 दिन्छ. 6x माइनस यो गर्नु होइन फेरि, त्यतिखेर के हुन्छ, c माइनस d नै हो. फर्मुला जे छ त्यही, c माइनस d द्याट इज c, द्याट इज 3x माइनस 6x इज वाट, माइनस 3x dx. ओके. सो इज इक्वल टु माइनस 2, यो र यो क्यान्सल भयो, खतरा यो भइहाल्यो. सो यहाँ कति आउँछ, cos x by 2 यो छ, x by 2 यो छ, sin 3x छ, होल थिङ डिभाइडेड बाई यो चिज छ, sin of 3x by 2. अब कसरी आयो सर माइनस बाहिर, कसरी, वाइ, बिकज मलाई थाहा छ एसोसिएटेड एंगल्समा के पढेको छु मैले, sin of minus theta is what, माइनस अफ sin theta. सो sin of minus theta के हुन्छ, माइनस अफ sin theta. सो यो माइनस के भयो, बाहिर निकाल्दै, बस कुरै खतम. सो इज इक्वल टु माइनस, अब यो यसले यदि गर्यो फ्र्याक्सनले, यसलाई काट्नु सक्दैन, के पनि गर्छ, तर तरिका छ के छ, sin 2 थीटा, यसलाई मान्नुहोस् 2 थीटा 2 समथिङ सब मल्टिपल, अब मल्टिपल एंगल सम्झिनु, सब मल्टिपल एंगल sin x के छ यहाँ 3x हैन. सो sin x को फर्मुला के हो, 2 sin x by 2 x भने कति छ यहाँ 3x हैन, अब 2 sin x by 2 cos x by 2 सब मल्टिपल एंगल्स. सो होल थिङ डिवाइडेड बाई sin of 3x by 2 dx. सो यो र यो के भयो, क्यान्सल भयो. सो के मात्रै बाँच्ने रहेछ अब. सो यहाँनिर लेख्नुहोस्, यहाँनिर त बुझिहाल्नु भयो कि sin 3x डिभाइड भइरहेको थियो. सो यो म माथि गरिदिँदैछु फेरि, इज इक्वल टु माइनस अफ इन्टिग्रेसन अफ के बाँच्यो, यो र यो क्यान्सल भयो, के बाँच्छ अब 2 cos x by 2 र cos of 3x by 2 dx which is equal to माइनस अफ, अब इन्टिग्रेसन अफ 2 cos a cos b, 2 cos a cos b भन्दा के हुँदो रहेछ, 2 cos a cos b को उल्टा अब के हुन्छ यो, that is cos of यो plus यो, that is a plus b plus बाटै cos आएको थिएन. सो प्लस cos of a minus b, that is यो माइनस यो गर्नु, यो माइनस यो, किन cos मा के फरकै पर्दैन, बिकज cos of minus थीटा के हो, cos थीटा, त्यही कारणले. किन माइनस, किनकि दुईजनाकै हो नि त, त्यही कारण मल्टिप्लाई भइरहेको छ. सो माइनस अफ इन्टिग्रेसन अफ, अब यहाँ कति हुन्छ, cos अफ कति हुन्छ 4x by 2 द्याट इज 2x dx प्लस अफ cos अफ इन्टिग्रेसन छुट्यो, सो cos अफ कति हुन्छ 2x माने x dx. सो यहाँनिर यो छ, सिन्स sin थीटा माइनस थीटा इज इक्वल टु माइनस sin थीटा अनि cos अफ माइनस थीटा भनेको कति हो, cos अफ थीटा. यस्तो चीजहरु एसोसिएटेड एंगल्समै पढेको. सो यो कति हो, sin 2x by cos 2x by कति हुन्छ, sin 2x by 2 प्लस cos x को कति हो, sin x plus c माइनस हाफ
sin 2x plus sin x plus c is equal to RHS proved. So बुझ्नुभयो. सो कसरी गर्नुपर्छ बुझ्नुभयो है. सो सर तपाईलाई कसरी अब यस्तो गर्नु आउँछ कति सोध्थ्यो मलाई पहिला स्कुल पढ्दा पनि सोध्थ्यो तिमीलाई कसरी चाहिँ थाहा भएको कि sin 3x ले मल्टिप्लाई गर्नुपर्छ भनेर यस्तो खालको मात्रै हैन अरुमा पनि अब कसरी थाहा हुन्छ भनेर सोध्थ्यो साथीभाइले पनि म त्यही भन्थे कि एक्सपिरियन्स जति हिसाब गरे त्यति थाहा हुँदै जान्छ म कसरी गर्नुपर्छ कुनै चिजलाई कसरी ट्याकल गर्नुपर्छ भनेर. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो तपाईलाई पनि त्यसरी गर्नुहुन्छ भने पुरा हिसाबहरु गर्नुहोस् जुन पनि घरमा बसेर त्यसै कुनै पनि चिज त्यसै पनि कुनै चिज हुँदैन. यस चिजको लागि मेहनत लाग्छ खट्नु पर्छ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. म अब अर्को गरिहाल्छु. लास्ट क्वेसन छ जुन चाहिँ यो उइसको लङ एन्सर टाइपको इन्टिग्रेसन भरिमा. सो यसको सो भयो होला है. म रब गरिदिँदैछु अब. ओके अब म तपाईहरुलाई देखाउँदैछु यो यसको लास्ट हिसाब दैट इज इंटीग्रेशन ऑफ cos of 4x by sin x sin square x. okay, sin square x dx is equal to minus of 3x by 2 plus 3x by 2 plus 1 upon 4 sin 2x plus cot x plus c. okay, that is 1 upon 4 sin 2x plus cot of x, that is 3x by 2 plus 1 upon 4 sin 2x plus cot x plus c. okay, so LHS or I is equal to अब दिमागले हेर्नुहोस् कति हुन्छ हेर्नुहोस् त. मैले यस्तो खालको हिसाब हामीले हिजो पनि देखाएको हो. मैले cos square x by sin square x भनेको कति भयो. अब यसलाई म कसरी लेख्छु cos square x dot cos square x लेख्न सक्छु हैन. cos square x by sin square x कति हुन्छ cot square x. सो उब्रे के यहाँको cos square x उब्रे कि उब्रेन. और I is equal to integration of अब cot square x को डिफरेन्शिएसन हुन्छ इंटीग्रेसन हुन्छ हुँदैन कसको हुन्छ यसको छेउको cos x square x. त्यही कारणले मैले cos x square x मा बदल्न खोज्छु. यसलाई चाहिँ किन नबदलिनु भएको किनकि sin square x को छ छैन cos x square को त छ नि त त्यही कारणले गरेको. और I is equal to integration of अब मल्टिप्लाई गर्दिनु. सो cos x square x dx माइनस सरी यसले मल्टिप्लाई. सो cos square x dx माइनस इंटीग्रेसन अफ cos square x dx हैन मल्टिप्लाई गरेको मात्रै हो है के गरिन मैले र छुट्याइदिए इंटीग्रेसन. सो इंटीग्रेसन अफ cot square x dx माइनस इंटीग्रेसन अफ cos square x dx. ल कसरी cot square x यहाँ हेर्नुस् त है cos x square x भने कति हो 1 upon sin square x. सो cos square x upon sin square x भने कति हो cot square x. सो यसरी दिमागमै गरिहाल्नुपर्छ. और I is equal to इंटीग्रेसन अफ ल फेरि त्यही आयो त तर अलिकति भए पनि चेन्ज आयो नि त. अब यहाँ मल्टिप्लाई हुनु भन्दाखेरि त माइनस आयो. सो cot square x लाई म फेरि कसरी गर्न सक्छु यसको थाहा छ थाहा छैन त्यही कन्सेप्ट. और I is equal to integration of cos x square x dx minus integration of dx minus of integration of with गर्दै आको वाको छु कि यहाँनिर छुटाइदिएँ मैले है. यहाँनिर पनि थाहा छ कि अब के गर्नुपर्छ मैले हाफले मल्टिप्लाई गर्नुपर्छ किनकि 2 cos square x को कसरी गर्छ हामीले यस्तो गर्दै आएको नै हो. सो तपाईले हेर्नु चाहनुहुन्छ प्रिभियस भिडियोजहरु हेर्नुस् फेरि सबैलाई म एकैचोटी इन्टिग्रेट गर्छु. त्यही कारण म सबैलाई एकैचोटी नै इन्टिग्रेट गर्नको निम्ति सबैलाई एक एक वटा गर्दिन. सो हाफ अफ यहाँ पनि के आउँछ इंटीग्रेसन अफ कति हुन्छ 2 cos square x भनेको कति हो 1 plus of cos of 2x that is dx. सो ब्रैकेट क्लोज्ड. सो और I is equal. सो यहाँबाट कन्टिन्युएसन गर्दैछु म. और I is equal to इंटीग्रेसन अफ cos x square x dx minus dx minus of half. so integration of dx plus यो छुट्याइदिएको plus integration of cos of 2x dx. और I is equal to integration of यो कति हुन्छ integration of cos square x कति हुन्छ minus cot of x minus of x minus of x by 2 यहाँनिर minus of x by 2 मल्टिप्लाई पनि गरिदिएको minus हाफले. सो minus of sin 2x by 2 सरी 4 यहाँको 2 पनि आउँथ्यो. सो 2 2 जा 4 भइहाल्यो. यहाँ त माइनस छ cos of 2x को त साइन पो हो त प्लस पोजिटिभ साइन पो हो त तर यो माइनसले गर्दाखेरि माइनस भइहाल्यो. और I is equal to minus cot of x minus 3x कति हुन्छ 3x by 2 minus x by 2 कति हुन्छ minus 3x by 2 minus sin of 2x by 4 plus c. और I is equal to सो कसरी निकालेको छ खाली माइनस मात्रै कमन निकालेको छ क्वेसनमा minus of 3x by 2 plus of sin of 2x by 4 plus
cot of x plus c where c is the constant of integration is equal to RHS proved. So जुनै पनि हिसाब हुन्छ तपाईले गर्न सक्नु नै हुन्छ अगर तपाईको बेस पक्का फर्मुला पक्का सबै गर्न सक्नु। त्यसैले म भन्दैछु हेर्नुस् भाइ बहिनी हो यस्तो हिसाब लाखौं हजारौं छ यस्तो हिसाब हरेक किताबमा देख्नुहुन्छ हरेकमा छ। सो सबै गरेर भ्याउँदैन। सो कसरी गर्ने हो कन्सेप्ट पक्का बनाउनुस् बेस पक्का बनाउनुस् जुनै पनि हिसाब आयो तपाईँ ट्याकल गर्न सकिहाल्छ। जुनै पनि हिसाब आयो जुनै पनि हिसाब आज अब कति जस्तो हाम्रो प्रथा के छ भोलि एक्जाम छ म्याथमेटिक्सको एक्जाम छ भक्कु प्र्याक्टिस गर्छ। अन्त प्र्याक्टिस गर्दाखेरि आफूले जे सिकेको हिसाब आउँछ एक्जाममा गर्छ 70-80 ल्याउँछ त्यहाँबाट गदगद हुन्छ त्यहाँबाट साइन्स लिन्छ। किन साइन्स लिन्छ म्याथ्समा राम्रो आयो नि त। तर आफूलाई त थाहा हुन्छ नि त मैले त्यो चाहिँ के गरेको हो रटेर ल्याएको हो भनेर। अन्त रटेर ल्याउने हुँदाखेरि चाहिँ जब साइन्स लिन्छ त्यति बेला त्यहाँबाट साइन्समा त त्यस्तो हुँदैन। अब कतिवटा हिसाब चाहिँ रट्नु कतिवटा हिसाब सकिन्छ र रट्नु यस्तो हिसाब त लाखौं हजारौं छ फेरि जे पढे त्यो आउँछ र आउँदैन अर्कै दिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूले साइन्समा राम्रो प्रदर्शन गर्नु सक्दैन जसले 10 मा चाहिँ राम्रो गरेको हुन्छ। सो त्यो ट्रेन्डलाई बदलाउनुहोस् त्यो चिज सिक्नुभयो बुझ्नुभयो अब आउनेलाई सिकाउनुहोस्। सो आउनेलाई चाहिँ कसरी सिकाउनुहुन्छ भाइ बहिनी त्यसरी होइन बेस पक्का बनाऊ जुनै पनि हिसाब भइहाल्छ। सक्सेस के पीछे मत भागो एक्सिलेन्स के पीछे भागो। मुभी हेरेर के सिक्नुहुन्छ तपाईले एज अ एन्टरटेनमेन्ट मात्रै लिनु हुँदैन सिक्ने चिजले सिकिहाल्छ। मैले भनेको पनि छु एउटा कहावत पनि छ एउटा वाइज म्यानले एउटा फुलकोबाट पनि सिक्छ एउटा ज्ञानीले एउटा मूर्खबाट पनि सिक्छ अनि एउटा मूर्खले ज्ञानीकोबाट पनि केही सिक्दैन। सो त्यही हो हेर्नेले सिकिहाल्छ। सो सबैको आफ्नो आफ्नो पर्सेप्सनको कुरा मात्रै हो। सो मुभीमा पनि राम्रो कुरा भइसक्यो सक्सेसको पछि मत भएको एक्सिलेन्स। हामी चाहिँ के गर्छौँ भन्दाखेरि पढ्नु चाहिँ केही थाहा हुँदैन खालि एक्जामको फर्म भरे एक्जाम बस्यो त्यस्तो मात्रै गर्छ कतिले पनि आइआइटीको फर्म भरे सबैले भर्दैछ त्यही कारण भरेर बस्यो। तर छिर्दैन किन छिर्दैन आफू पकाइ त छैन। आफूले नाथे एउटा बोर्डको एक्जाम त क्लियर गर्छ आइआइटी के गर्न सक्छ अन्त। सो त्यस्तो पहिला आफू सक्षम बन्नुहोस् त्यो चिजको लागि तब मात्रै त्यो दिनुहोस्। आफू सक्षम बन्नुहोस् पहिला भन्छ मान्छेले एक्सपिरियन्स के को एक्सपिरियन्स छ त्यो एक्जाममा लास्टमा फेलै हुन किनकि आफूले पढेकै त छैन के एक्सपिरियन्स त्यसको। आफूलाई थाहै छ आफूलाई पहिल्यै थाहा भइसकेको हुन्छ कि यो एक्जाम मेरो राम्रो भएको छ म सक्दिनँ पनि भनेर। तर पनि घरको आमाको प्रेसरले जहाँ एक्जाम बस एक्सपिरियन्स हुन्छ एक्सपिरियन्स हुँदैन त्यो चिजले पढेको छ भने भइहाल्छ नि। खै गर्नेले एकै एटेम्पमा युपिएससी पनि छिरिरहेको छ गेट एक्जाम पनि छिरिरहेको छ क्याटको एक्जाम पनि छिरिरहेको छ एकै एटेम्पमा टपर पनि भइरहेको छ आइआइटी जेईमा। सो त्यसरी नि हुनु छ भने जसरी पनि हुन्छ मेहनत मान्छेको जसरी भए पनि होइन मेहनतले हुन्छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। त्यसै पनि त्यसै चेन्ज हुँदैन कुनै पनि चिजलाई। सो अब अर्को छ लास्टको क्वेसन तपाईहरुलाई गिभ अ फंक्शन हुज डेरिभेटिभ इज भन्दैछ। फाइन्ड अ फंक्शन हुज डेरिभेटिभ इज नंबर 1 x to the power 4 minus 1 divided by x of x minus 1 अरे। So x to the power 4 minus 1 divided by x of x minus 1. So according to question solution according to question is equal to dy dx चाहिँ के अरे यसको डेरिभेटिभ चाहिँ यो हो नि त इज डेरिभेटिभ। अब अब्भियस हो कि फंक्शन अफ x आउँदैछ भने dy by dx नै हो अकॉर्डिंग टू क्वेश्चन यही हो। और dy is equal to के हो x to the power 4 minus 1 divided by x minus 1 dx और integrating both the sides भने लेख्नुस् integrating। सो y फंक्शन आयो। अब फंक्शन कसरी आउँछ हामीले इंटीग्रेट गरेर x to the power 4 minus 1 divided by x of x minus 1 dx और y is equal to हिजो यस्तै खालको गरेको थियो नि हामीले क्या हिजो वाले सम कस्तो थियो क्वेशन x to the power 6 minus 1 divided by x minus 1 यति बेला कस्तो आएको थियो x to the power 5 plus x to the power 4 plus x to the power 3 plus x to the power 2 plus x plus 1। सो अब यस्तो आएको थियो भनेपछि x to the power 4 minus 1 लजिकले के भन्छ लजिकले यही भन्छ कति आउँछ x to the power 3 plus x to the power 2 plus x to the power x plus 1 यति आउँछ है किनकि 5 देखि सुरु भएर 1 मा सकेको छ। ओके सो होल थिङ डिवाइडेड बाइ x dx बुझ्नु भयो। खाली यो चीज अब तपाईले डिवाइड गरेर चाहिँ देखाउनु मैले खाली लजिक लगाएर मात्रै गरेको। हिजो यस्तो आएको थियो भने यसलाई डिवाइड गर्दा कति हुन्छ x to the power 3 plus x to the power 2 plus x plus 1 is equal to अब यस छुटाउनु सो कति हुन्छ छुटाउने बित्तिकै सो इन्टिग्रेसन अफ कति हुन्छ x स्क्वायर प्लस डिवाइड गर्दिएको सो कति हुन्छ 1x plus 1 plus 1 upon x dx। सो छुटाउने बित्तिकै अब इन्टिग्रेट गर्नु सो इन्टिग्रेट गर्दा कति हुन्छ और y is equal to integration of x square dx कति हुन्छ x cube by 3 plus x को कति हुन्छ x square by 2 plus 1 को कति हुन्छ x plus d by dx integration of d by dx of x by x कति हुन्छ log of mod of x plus c। so this is the required function y आयो त find a function भने चाहिँ function आयो किन y of f of x आयो किन f of x equal to what x cube by 3 plus यो plus mod of x plus c।
log x मात्रै लेख्नु हैन mod of x किन mod of x भयो त्यो चीजहरु मैले तपाईलाई मजाले बुझाइदिइसकेको छु सो हेर्नुस् अगर हेर्नु बुझ्नु भएको छैन भने फेरि सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अबको यो लास्ट हिस्सा छ यो किताबको सो प्लिज पज इट एन्ड नोट इट डाउन सो भयो होला है म मेटाइदिदैछु अब ओके सो त्यसरी नै अकर्डिङ टु क्वेशन अर्को छ dy by dx इक्वल टु कति हेरे 2 to the power 2x minus 1 plus 2 to the power 1 minus of 2x or given यो छ given है solution given dy by dx is equal to what 2 to the power 2x minus 1 okay so यसलाई म कति लेख्न सक्छु 2 to the power 2x by 2 भनेर लेख्न सक्छु प्लस यो भनेको कति हुन्छ 2 to the power यसलाई म कसरी लेख्न सक्छु 2 dot 2 to the power minus 2x भनेर लेख्न सक्छु 1 माइनस छ है बेस और dy is equal to 2 to the power 2x by 2 plus 2 dot 2 to the power minus 2x dx so integrating both the sides कति हुन्छ y is equal to integration छुटाइ पनि दिएकै अब ल to the अहिले कस्तो देखाइदिइहाल्छु x plus 2 dot 2 to the power minus 2x dx so खाली इंटीग्रेट गर्दा y आइहाल्यो सो यस्तो गर्दै इंटीग्रेटिङ बोथ द साइड्स सो और y इज इक्वल टु कति हुन्छ यहाँ इंटीग्रेट गरेर छुटाउनु छ 1/2 के हो कन्स्टेन्ट निस्किन्छ त्यही कारण भेरिएबल यो मात्रै हो प्लस यहाँ 2 के छ कन्स्टेन्ट छ सो बाहिर निकाल्दिहाल्यो 2 to the power minus 2x dx ओके और y is equal to 1/2 अब यहाँ के छ a to the power mx so a to the power mx को कति हो a to the power mx whole thing divided by m log e a त्यही हैन फर्मुला a to the power mx divided by m कति छ 2 log e a कति छ 2 so plus again 2 यहाँ पनि कति हुन्छ a to the power mx divided by m कति छ -2 log e a कति छ 2 फर्मुला लाको मात्रै हो मैले अब यहाँ कति भयो और y is equal to ओके यो माइनस यहाँ राख्दिनुस् यो माइनस यहाँ हाल्दिहाल्नुस् अब मल्टिप्लाई भएर प्लस र माइनस सो दुईजनामा कमन के छ 2 log e2 छ हैन स्क्वायर हैन यो 2 है यो 2 log e2 सो 2 log e2 कमन सो 1/2 log e2 कमन सो भित्र कति बाँच्छ 2 log e2 कमन भनेपछि 2 to the power 2x by 2 minus 2 dot 2 to the power minus 2x हैन है 2 log e2 कमन निकालेको सो कति बाँच्छ half of 2 minus 2 by 2x by 2 minus 2 of 2 minus of यो or y is equal to 1/2 log e2 कति हुन्छ सो यो फेरि अहिले जस्तै 2 to the power कति हुन्छ 2x minus 1 in this is minus 2 to the power 1 minus of 2x so this is the required function which is the required function so ये function खोज्नु भने चाहिँ हामीलाई आइहाल्यो त which is the required function so this is how we do so अब indefinite integralहरु पनि गरिहाले मैले तपाईहरुलाई सबै देखाइहाले अब कसरी गर्नु पर्दछ के गर्नु पर्दछ भन्ने चीजहरु सो सबै विस्तारपूर्वक मैले तपाईहरुलाई मज्जाले बुझाइदिसकेको छु बुझ्नु भएको छैन फेरि त्यो भिडियोजहरु रेफर गर्नु अब भोलिदेखि म तपाईहरुलाई मेथड अफ सब्स्टिट्युसन नयाँ च्याप्टर यसको हुन त इन्डेफिनिट इन्टिग्रलै हो तर अलिकति इन्ट्रेस्टिङ छ अब कसरी गर्नुपर्छ छिटो हुने चीजहरु जो चाहिँ यो हिसाबहरु कतिवटा छिटो पनि हुन्छ अब सो त्यस्तो खालको चीजहरु म भोलि तपाईहरुलाई देखाउँछु सो स्टे ट्युन्ड सो पढ्दै गर्नुहोस् जे बुझ्नु हुँदैन मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र तपाईहरुले कुनै पनि हिसाब मिल्दैन फोटो क्लिक गर्नुहोस् मलाई फेसबुक या इन्स्टामा फलो गरेर मलाई डीएम गर्नुहोस् म तपाईलाई सल्भ गरेर पठाइदिइहाल्छु केही पनि प्रब्लम हुन्छ कोही कलेज स्टुडेन्ट्सहरु छ भने पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई भइहाल्छ म सबै गरिदिइहाल्छु सो आजको निम्ति यति नै अब स्टे ट्युन्ड भोलि हामी मेथड अफ सल्युसन गर्छौं सो धन्यवाद